मेरो यता 2 शुभयात्रा हुन्छ तपाईको यात्रा यहाँले सक्सेस होस् ओके थ्यांक यू म्याडम हुन्छ अझै वेलकम ब्याक टु माई युट्युब च्यानल एनआरडी ब्लग्समा हजुरहरूलाई स्वागत छ है हजुरहरू कस्तो हुनुहुन्छ सन्चै हुनुहुन्छ र म पनि एकदम सन्चै नै छु आजको न्यू ब्लग सुरु भइसकेको छ साथीहरू अहिले बिहानै म घरबाट आज म कति बजी उठेको याद छ कि 4 बजी उठेर त्यहाँबाट अन्त फ्रेसेसहरू भए त्यहाँबाट अनि यताउता गर्दा फेरि हाम्रो आजी उठ्नु भयो आजी उठेर चाय पानीहरू बिस्किटहरू दिनुभयो तिनीहरू खाइसकेर म त यहाँ 22 किलोमिटर टाढो आइरहेको छु नि त अनि त्यो जग्गाको नाम त हो गोदावरीमा बोलाउनु भएको थियो हिजो सरहरूले त्यही कारणले गर्दा म यता गोदावरी आइरहेको छु अनि अहिले मैले कमसेकम पनि कति किलोमिटर कुदाएको छु तपाईँहरूलाई मैले अहिलेसम्म तपाईँको 17 किलोमिटर कुदाइसकेँ 17 किलोमिटर अनि 22 किलोमिटर अझै जानुपर्ने छ यहाँबाट 17, 18, 19, 20, 21, 22 पनि 5 किलोमिटर अझै जानुपर्ने छ त्यहाँ गएर सरहरूसँग भेट्नुपर्ने छ के हुन्छ कसो हुन्छ म त्यो तपाईँहरूलाई बादमा बताइ नै हाल्छु यहाँनिर मजाको एउटा गोदावरी नर्सरी पनि रहेछ हेर्नु न यहाँभित्र त फुलहरू कम त मजाको छैन रहेछ है तेरि के हो ल त साथीहरू जाउँ अहिले फटाफट गरेर अहिले पर पुगिसकेर भेटौँ है त ल यहाँनिर बाटोमा सरलाई पनि भेटेको छु है गुड मर्निङ सर एकदम ठिक छ सर तपाईँको ए हजुर सर हजुर सर ए हजुर सर थ्याङ्क यू सो मच सर है तपाईँलाई मेरो भिडियो हेरिदिनु भएकोमा अब हामी त सँगै यहाँबाट राइडमा जाँदैछु है गोदावरी अनि त्यहाँ पर गएर फेरि हामी निक्लिनु पर्ने हुन्छ कतातिर है त्यो त थाहा भएन परै गएर थाहा हुन्छ होइन ए आज फुलचोकी नै ए हुन्छ हजुर ए हुन्छ सर हुन्छ अब निक्ल्यौँ ओके थ्याङ्क यू सर ओके थ्याङ्क यू यहाँनिर गोदावरी नि गोदावरीमा नि आइसकेको छु होइन यो त गोदावरी पार्कहरू जस्तै यहाँ सरहरूलाई भेटिसक्यो हेलो सर हेलो मेरो भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ है अनि यहाँ सरहरूसँग भेटिसकेँ होइन सबैसँग भेटिसकेर त अब यहाँ माथि वेलकम गोदावरी लेखिरहेछ यहाँ आइसकेर अब यहाँबाट फेरि हामी उकालो राइड हुन्छ कम्ती हजुर राइड जानुपर्ने हुन्छ त्यो भएको कारणले अहिले यता हेर्नु साइकलहरूको लरी पचार छ बिचरा साइकलहरू हो यस्तै हो ल त अहिले एकछिनतिर भेटौँ ल अहिले माथितिर गइसकेर है पहिला चिया खाइहाल्नु मलाई मेरो यता 2 सबै भूमिसकेको हुन्छ सबैजनालाई धन्यवाद हुन्छ होइन हुन्छ भइहाल्छ हजुर हुन्छ जाउँ हुन्छ खाजाहरू खाइसकेको छ हजुर हुन्छ ए हुन्छ माथि भेट्नुपर्छ हुन्छ ल त उहाँहरू पनि सबैजना दार्जिलिङ कालिम्पोङबाट आउनु भएको रहेछ यहाँ गोदावरीमा भेट भयो मलाई खुसी लाग्यो त्यही हो म त अहिले यहाँनिर गोदावरीको सरहरूसँग त राइडहरू गर्दैछु हजुर हुन्छ ए हजुर हुन्छ धन्यवाद तपाईँहरूलाई धेरै निक्लिसकेर 1 किलोमिटर आइसक्यो है अच्छा अनि अहिले यो त भाइरल रोड अरे है यो कालो त हेर्नु सक्नुहुन्छ नि कस्तो ठाडो गोदावरीको त भाइरल रोड है हजुर ए आउने गर्छ है ए हाइकिङ र साइक्लिङको लागि चाहिँ एकदम बेस्ट यो चाहिँ डेस्टिनेसन हो ए यहाँको नि हुन्छ ठिक छ अब हामी
उकालो लागौँ है त अब हजुर त छुट्टिनु हुँदैछ यहाँबाट त जानुहुन्छ अरे हो हामी त्यही हजुर बिदा हजुर सर भयौँ हजुर त्यसको लागि चाहिँ हुन्छ एकदम हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद हुन्छ थ्याङ्क यू बिस्तारै सर आरामले चाहिँ पुगेर आउनुहोस् ए यात्रा हुन्छ सफल सर होस् ओके थ्याङ्क यू यही शुभकामना छ सर ए हुन्छ सर थ्याङ्क यू हुन्छ अब हामी त उकालो जानुपर्छ हामी 6 जना त उकालो है जम्मा यो चाहिँ उकालो चाहिँ 2700 मिटरको चाहिँ हाइट छ 2700 हजुर मिटरको नि समुद्री सतहबाट 2700 मिटर 2700 मिटर हो उपत्यकाको चाहिँ सबैभन्दा चाहिँ हाइटको चाहिँ डाँडो ए हजुर हुन्छ अब हामी पुगिकन आउँछौँ हजुर आराम से जानुलाई हुन्छ सर ओके सर भाइ जाउँ अब हामी उकालो लाग्नुपर्ने हुन्छ उकालो जिन्दगी झन्डुबम नहोला भनेर सम्झिनु होला है सबैजनाले ल त है लागौँ गुलमाल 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 आई लभ दार्जिलिङ हो त्यही हो साथीहरू अब हामी त उकालो जानुपर्ने भयो यहाँ छ मेरो साइकल सरहरू राइड गर्दै जानु हुँदैछ हो तलबाट नि आउनु हुँदैछ यता पनि जानु हुँदैछ अनि म चाहिँ ठेल्दै हिँडेको खुट्टा दुख्यो क्या यो अलिक पाइडर चाम्रो भयो क्या त्यो भएको कारणले गर्दा ठेल्दै हिँडेको यो नै पाइडर चाम्रो भइदिइरहेको के भएको मैले फेरि यो स्लिपिङ ब्यागहरू निकालेको भए त अलिक हल्कै हुन्थ्यो होला केही निकालिनँ 10-12 किलो त यहीँ छ त्यो भएको कारणले पनि होला अनि म त बिस्तारै हिँड्दैछु यहाँ सरहरू त चलाएर हिँड्नु हुँदैछ त्यही यस्तो उकालो आएर यहाँ सरहरूसँग है एकछिन रेस्ट गरेको अनि यहाँनिर चाहिँ अब यहाँबाट फुलचौकी जानुको लागि त अब 5 किलोमिटर रहेछ अनि यहाँबाट 2700 उचाइमा रहेछ अनि अब यहाँबाट निक्लिँदैछ हामी त फटाफट गरेर है सरहरू निक्लिनु थाल्नुभयो यस्तो अनि यो उकालो जानुपर्ने हुन्छ लागौँ अब त हामी आउँदा है यहाँनिर चाहिँ एउटा कुवा भेट्यो होइन पानीको पोखरी सानो भरे ए जनावरको लागि हो ए हजुर ए हजुर ए पानी संरक्षण पोखरी लेखिरहेको छ यहाँ पर यहाँनिर त जनावरहरूको लागि चराचुरुङ्गीको लागि पानी खानुको लागि बनाइदिएको रहेछ एकदम राम्रो हो यो काम त है एकदम धर्मको काम है सर यो त एकदम होइन अब चराचुरुङ्गी पशु प्राणीहरूको लागि पानीको लागि भनेपछि त होइन त्यो त एकदम धर्मको यो बेला त पानी पाउँदैन हजुर अनि त्यसैको लागि पोखरी बनाएको ए हजुर ए त्यो त एकदम धर्म है यहाँनिर कतिवटा पशु प्राणीहरू आएर उयोहरू खान्छ होला है पानी खान्छ उहाँहरूले पनि अब जसले पनि यस्तो गरिदिएको छ नि उहाँ चराचुरुङ्गीहरूले त नि यस्तो आशीर्वाद दिएर जान्छ कि साँच्चै नै भनौँ पानी चाहिँ खाली हुँदैन यहाँनिर है यत्तिकै यतिकै रहन्छ है अरू असारको बेला चाहिँ भरि हुन्छ हजुर अरू बेला यो चाहिँ पानी चाहिँ पुग्छ पुग्छ यो चैतसम्म भयो भने त पुगिहाल्यो पुगिहाल्यो नि चराचुरुङ्गीको लागि पशु प्राणीको लागि कति खान्छ र उनीहरूले 1-2 घुट खाने हो निक्लिने यता नै त ज्यादा जस्तो पशु प्राणीहरूमा के पाउँछ होला सर यहाँ त हजुर चितुवा होइन हजुर अनि बाघहरू पनि पाउँछ होला यतानिर जनावरहरू सबै पाउँछ सबै पाउँछ है ठिक छ अनि अहिले त हामी यहाँ माथि आएर एकछिन राख्दाखेरि त सरहरूले भन्नुभयो कि यहाँनिर पोखरी छ भनेर त्यही कारणले गर्दा यहाँनिर बसेको 1.5 किलोमिटरमा हामी माथि पुग्छौँ फुलचोकी जाने हो 2700 मिटर माथि फुलचोकी सबैभन्दा अग्लो हाइट फुल टिपिदिन्छ है माथि गएर फुलचोकीबाट तपाईँहरूलाई मात्रै लाखे तपाईँहरूलाई ल त अहिले त हामी यहाँ फुलचौकी माईको दर्शन गर्न जाँदैछु है अझ हामी टावर आइपुगिसक्यो नि त अनि सर हामी सबैजना अब उकालो लाग्ने हो अनि यहाँनिर चाहिँ अब सरहरू अगाडि जानु हुँदैछ अनि म त पछाडि हेलो सर अच्छा अनि चाहिँ माथि गएर दर्शनहरू गर्ने त्यतातिर घुमौँ त्यहाँबाट के हुन्छ कसो हुन्छ है ल सर आइपुग्नु हजुर खै हाम्रो अरू सरहरू त अगाडि यता अहिले चाहिँ
तपाईँहरूले यस्तो ढुङ्गाहरू राखेर आफूले मागेकोहरू माग्नु सक्छ। यतातिर चाहिँ त्यही हो मेन चाहिँ अब हाम्रो चाहिँ यहाँनिर हेर्नुहोस् है, मेन त यहाँ बुद्ध भगवानको मूर्ति पनि रहेछ है। फुलचौकीमै मात्रै अहिले 2300 मिटर उचाइमा आइरहेको छौँ होइन। अनि यहाँनिर चाहिँ यस्तो छ माताहरूको है। यहाँनिर आज के जात्रा पनि छ भन्नुहुँदै थियो सरहरूले होइन। यहाँनिर हेर्न सक्नुहुन्छ है तपाईँहरू यस्तो यहाँनिर सरहरू सबैजना ल त अब घन्टी बजाउँ घन्टी घन्टी बजाउँ घन्टी होइन। हामी त यहाँनिर आइसकेका छौँ। हजुर सबै जग्गा यहाँ सक्नुहुन्छ है, दियोहरू बाजिरहेछ। सबैले आफ्नो मन्नतहरू माग्नु होला है। म त यही नै भन्छु, म त यही नै भन्छु, सबको रक्षा गरिदिनु, सबको भला गरिदिनुहोस् है। हाम्रो संसारलाई रक्षा गरिदिनुहोस् है। पशु प्राणीहरूलाई रक्षा गरिदिनुहोस् है। जति पनि संसारभरिको पशु प्राणीहरू छ सबैलाई रक्षा गरिदिएर चाहिँ अन्तिममा गएर मेरो पनि भला गरिदिनुहोस् भन्न चाहन्छु। छैन यहाँनिर ढुङ्गाहरू यस्तो छ, यस्तो मजाको जग्गा। यहाँनिर हेर्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर आफूले मागेको मन्नतहरू चाहिँ यहाँनिर माग्नु होला हजुरहरूले पनि है। आफूले जे छ त्यो माग्नुहोस् होला। यहाँनिर चाहिँ भोग दिँदो रहेछ, भोग दिँदो रहेछ। यहाँनिर कुखुरा बाख्रा सबैको भोगहरू चाहिँ यहाँ दिँदो रहेछ होइन। हजुर त्यही हो है। यहाँबाट मन्नतहरू मागेर आफूले जे छ त्यो पुरा होस्, त्यही नै भन्न चाहन्छु म चाहिँ। ल हुन्छ टावर है, मस्त मलाई है, यस्तो दामी छ यहाँनिर चाहिँ होइन। त्यही हो अहिले हामी यतानिर फोटो खिच्नको लागि आइरहेको छौँ। त्यही हो यही हो सत्ताइस सय मिटरमा हामी आइरहेको छौँ अहिले चाहिँ फिलहाल है। सब गर्नु पूजा गर्नु हामी आइराखेका छौँ होइन। एक चक्कर लगाइसक्यौँ। हेर्नु सक्नुहुन्छ आफूले मागेको कुराहरू माग्नुहोस् सबैजनाले। त्यही हो अब लागौँ ओह्रालै ओह्रालो दक्षिण काली ल त यहाँ हेर्नु सक्नुहुन्छ। निकालेर हाम्रो सर पनि भिडियो गर्नु हुँदैछ, म पनि भिडियो गर्दैछु है त। ल एकदम मजा आइरहेछ यहाँ आइपुगेर चाहिँ एकदम रमाइलो भइरहेछ। त्यही नै हो जिन्दगी, त्यही हो रमाइलो गरेर बिताउनु पर्ने छ है। कहिले दुःख कहिले सुख त भइ नै हाल्छ नि होइन र, त्यही त भइहाल्छ कुरो हो। यहाँ हेर्नु सक्नुहुन्छ है। ओम नमः पार्वती भन्नु जस्तो पारा भइहाल्यो नि है। यहाँ सक्नुहुन्छ बुद्ध भगवान् सुतिराख्नु भएको छ है यहाँ चाहिँ है। अनि त्यहाँबाट चाहिँ यहाँनिर हेर्नु सक्नुहुन्छ सँगै बुद्ध भगवान् यहाँनिर यस्तो छ। अनि म यस्ता त त्यही हो जिन्दगी, बुझ्नु भयो के। लाके त है। गच्छामि धर्मं शरणं गच्छामि। अहिले यस्तो छ है यहाँ। अब चाहिँ सरहरू कता जानुभएको नि, सरहरूको पछि पछि लाग्नु न। यहीँनिर हुनुहुँदो रहेछ। सबैजना रेडी हो अब? अब जाने जाने हो जाने हो।
ल हाम्रो ब्रदरहरू ल हाम्रो ब्रदरहरू हामी यहाँ माथि है तल झरिसकेको थियो हेर्नुहोस् त कति टाढो पुगेर आएको तपाईँहरूले विश्वास गर्नु हुँदैन होला अनि हामी अहिले यहाँनिर आइसकेको छ यस्तो अफ रोडमा हामी होइन सर हेर्नु साइकल अनि लाली गुराँस हेरिहाल्नुहोस् आमा लाली गुराँस अजम्बरी चम्पा चबेली भन्ने गीत सुन्नुभएको होला नि त्यस्तै खालको छ है यहाँ त फेरि गुराँसहरू यतै गुराँस उयो तल नि गुराँस चारैपट्टि गुराँसै गुराँस गुराँसै फुल्यो यो पनि सबै गुराँसहरू अनि हेर्नुहोस् साइकलको भ्यालु छैन हाम्रो बिचरा है भुइँमा सुतिरहेछ यतै सुतिरहेछ यतै सुतिरहेछ यहाँ तल हेर्नु न के मजाले अब जानुपर्ने हुन्छ हामी यहाँ तल त्यही बाटो होला नि उतापट्टि पऱ्यो यतापट्टिको बाटो जानु पऱ्यो है देख्नु भयो त ल त है अहिले एक तल पुगेर मिलौँ ज्यादा भिडियो पनि नबनाऊ त्यही फोन ह्याङ हुन्छ पो त मेरो त हामीहरू त्यस्तो रोडको एडभेन्चर गर्दैछ यहाँनिर यहाँ पनि टट्टै हेऱ्यो भने नि आम्मा जङ्गल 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 यहाँ तलनिर चाहिँ गोदावरी यस्तो सेटिस देखिन्छ है गोदावरी यहाँबाट हेरिहाल्नु नि जङ्गल हेरिहाल्नु यो ओह्रालो ऊ तलको बाटो पुग्नु पर्ने हुन्छ जङ्गल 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 यहाँ यस्तो साइकल यहाँ छ सरहरू यता हुनुहुन्छ अब चाहिँ यहाँबाट 1300 लाग्नुपर्ने हुन्छ 1300 गएर उता गएर ओह्रालो हजुर ए हजुर अब एकछिनमा त खाना खाने ठाउँ आइपुग्नुहुन्छ अरे अब खाना खाने ठाउँमै गएर भेट्नु अब यहाँ तर जङ्गल चाहिँ गुराँसहरू कस्तो फुलिरहेछ एक दुईवटा त खुवाइ भयो अझै ड्रोनहरू भए त कस्तो दामी देख्थ्यो है यतातिर हामी खाना खाने जग्गामा नि आइसकेका छौँ है सबैजना बसिराख्नु भएको छ अनि अब खानासाना खाएर निक्लिनु पर्ने हुन्छ अनि त्यही हो यहाँनिर बसी बसाइ भइरहेछ ल त अहिले त हामी यहाँ तल बजार पनि झरिसकेको छौँ है अनि सरहरू अगाडि अगाडि छ पछाडि पनि आउनु हुँदैछ यहाँ अगाडि जानु हुँदैछ अनि म चाहिँ अब यहाँबाट उहाँहरूसँग पनि छुट्टिएर जानुपर्ने हुन्छ है म चाहिँ जानुपर्ने हुन्छ बौद्ध है बौद्ध जानुपर्ने हुन्छ त्यो बौद्ध जान्छु यहाँबाट 20-22 किलोमिटर त बौद्धै छ त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ बौद्ध जान्छु उहाँहरूकोबाट अब छुट्टिएर उहाँहरूसँग है अहिले एकछिन पर गएर अब बातसातहरू मारेर छुट्टिनु पर्ने हुन्छ त्यही भएर चाहिँ म खानासाना पनि खाएर आयो माथिबाट है मजाले हुर्केर खाइकन निक्लेको यहाँ चाहिँ होटलको मालिकहरूले पनि भन्छ होला है यहाँ त हादु आएछ भनेर त्यो खालको खाना खाइदियो भने त अन्त नेक्स्ट टाइमदेखिको त पस्नु दिँदैन होला नि है 3-3 पल्ट अब थपेर खाएको त त्यो पनि कम्ती भए त है भन्नु होइन 3 पल्ट होइन यहाँको बजार सक्नुहुन्छ तपाईँहरूले अप्रोड यस्तो कुदाइ भयो अप्रोड यस्तो कुदाइ भयो के भन्नु र साथीहरू है त्यो खालको अप्रोड कुदाइमा हो भने मजा आयो मजा आजको राइड चाहिँ मजा आयो
दिवस रमाइलो भयो। एकदम रमाइलो एकदम फुङ्ग हुने गरी रमाइलो भयो होइन? त्यही त काठमाडौँको सबसे माथि हाइटमा है पुगाइ भयो आज अनि घुम्यौँ फिर्यौँ मजा गऱ्यौँ आयौँ त्यहाँ फुल्चोकीबाट डाउन हिल गर्दै अनि कता जानुभएको? यहाँबाट होइन फुल्चोकीबाट फुलचोकीबाट त यता त्यो बाटो त मलाई त्यति साह्रो त याद छैन हजुर अफरोड हो भात खाएको ठाउँ कहाँ हो? भात खाएको त माथि उयो चापा चापा खर्का चापा खर्का कि हजुर तपाईँसँग भिडियो कल हजुर हजुर म त नामहरू बिर्सीबाट हाल्दो रहेछु कि होइन पर दिदीहरूकोमा जाने बाटो पनि कतिपल्ट बिर्सीबाट छ चापाखर्कामा खाना खानु भयो अनि चापाखरको डाउन हिल कस्तो भयो? एकदम राम्रो एकदम रमाइलो गाह्रो पनि छ नि? हजुर गाह्रो पनि छैन? गाह्रो हात त दुख्छ? हात त दुख्छ। एकदम लामो डाउन हिल हो नि हजुर। त। त्यसमाथि अहिले बाटो कस्तो छ? माटो माटो त हो क्या रे? माटो त होइन ज्यादा जस्तो ढुङ्गा मात्रै रहेछ त्यो बाटो तपाईँहरूलाई कस्तो भयो नि उहाँसँग दार्जिलिङदेखि आउनुभएको हाम्रो निरज ल्याप्चे ज्यूसँग राइड गर्दाखेरि कतिको रमाइलो भयो के उ भयो यसो हौसला रमाइलो भयो है? बलियो भयो त दार्जिलिङदेखि यहाँसम्म सोलो राइड आउनु नचल्ने साइकल चलाइरहेछ मलाई त नर्मल बलियो हुनुहुँदो रहेछ है? हजुर अनि हाम्रो विक्रम दाइलाई विक्रम दाइ त्यसमा कति किलो छ भनेर सोध्नुहोस् न साइकलमा तपाईँ त उहाँदेखि मक्ख मक्ख हुनुभएको छ उहाँको भिडियोमा हेरिरहेको थिएँ एकदमै उहाँलाई हेरेर चाहिँ धेरै मक्ख हुनु भइरहेको छ एकदम रमाइलो एकदम मजा गरियो है त्यही हो सबसे सबैजनालाई धेरै धेरै धन्यवाद है उहाँ भाइको पछाडि कति किलो छ अरे अनि यहाँनिर त यही मात्रै त होला अहिले साइकल यो गरेर 20 से 25 किलो चाहिँ ब्यागमै मात्रै 30 किलो छ ब्यागमा मात्र 30 30 किलो किलो बोलियो रहेछ ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है सबैजना हामी तपाईँहरूलाई हर्षिली राइडर्सहरूसँग राइड आउनु भएकोमा हजुर अब तपाईँलाई यहाँबाट त अब म निक्लिनु पर्ने हुन्छ है अब सरहरूसँग पनि बिदाय लिनुपर्ने हुन्छ अनि त्यो भएको कारणले गर्दाखेरि त अब यहाँबाट मलाई सरहरूले बिदाय गर्नुहुन्छ है उहाँहरूलाई धेरै धेरै धन्यवाद छ है अब यत्रो हामी राइडहरू सँगै गऱ्यो है सँगै अब आज दिनभरि त हामी सँगै नै राइड गरेको अनि त्यही नै हो अब यहाँबाट निक्लिनु पर्ने हुन्छ त्यही भएर चाहिँ अब चाहिँ टाटा बाई बाई गर्ने बेला भइसकेको छ टाटा बाई बाई गर्ने बेला भइसकेको छ सरहरू म्याडमहरूलाई सबैजनालाई है अब हजुर हुन्छ शुभ यात्रा ताराको लागि है राम्रोसित शुभयात्रा शुभयात्रा है ओके थ्याङ्क यू म्याडम सबैहरूलाई तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ तपाईँहरूलाई नि तपाईँलाई शुभयात्रा हुन्छ तपाईँको यात्रा चाहिँ सक्सेस होस् ओके थ्याङ्क यू म्याडम हुन्छ अझै होस् है अझै राम्रो होस् है हजुर सबैजनालाई है आज यत्रो मलाई साथहरूले सपोर्टहरू दिनुभयो तपाईँहरूसँग राइडहरू गर्दाखेरि होइन हजुर उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ सरहरू है म्याडमलाई पनि धेरै धेरै धन्यवाद है ल त सरहरू है अब म पनि हिँड्नुपर्ने हुन्छ ओके बाई साथीहरू आएर खानापिना खाएर पनि अब सुत्न आँटेको हामी चाहिँ त्यही हो साथीहरू अब आज मजाले घुमाइ भयो अनि घुम्दा घुम्दै आज ज्यादा थाके पनि कमसेकम मैले राइड कति गरेँ नि अरू 44 अनि यता 13 26 60 70 किलोमिटर जस्तो चाहिँ चलाइछु आज चाहिँ मैले राइडहरू गरेँ उहाँ सरहरूसँग है सिटी एमटिभी राइडर्सहरूसँग गरेँ त्यहाँबाट आएर चाहिँ खानापिना खाएर मस्त सुतेको छु सुत्छु अब है आजको भिडियो के कसो लाग्यो हेरेर कमेन्ट गर्नु त नबिर्सिदिनु होला अनि मेरो नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनुहोस् होला अनि त्यही हो भेटौँला भोलिको ब्लगमा आजलाई चाहिँ यति नै टाटा बाइ बाइ